विश्वभरबाट dcnepal.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको अंगालोभरिको माया अनि हातमा भएका समयवाला जोडी हार्दिक नमस्कार। यहाँलाई आज समसामयिक विषयमा अलिकति जानकारी गराउनको निम्ति र यहाँहरुका थुप्रै चासोका विषयहरुलाई समाधान गर्नको निम्ति अथवा यहाँको चासोलाई खुल्दुलीलाई मेटाउनको निम्ति हामीले नेपालसँग प्रत्यक्ष सम्पर्क गरी एकजना वरिष्ठ अधिवक्ता संविधानविद विपिन अधिकारीलाई निमन्त्रणा गरेका छौं र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उहाँ हामीसँग जोडिसक्नु भएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते। दर्शक महानुभावहरु, म धेरै गन्थन गर्दिन, उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ, यसका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित हुनुभएको छ। म भट्टाभट विषयमा प्रवेश गर्छु र समसामयिक विषयमा जिज्ञासा राख्ने प्रयास गर्छु, खास गरी कानुनसँग जोडिएर र वर्तमान केपी ओली सरकारले लिएका कदमहरू र त्योसँग जोडिएका हरेक स्टेपहरूका बारेमा छोटकरी चाहिँ उहाँबाट कानुनको आँखाले के भन्छ, न्यायको आँखाले के भन्छ र सम्भावना के छन् भनेर कोट्याउने प्रयास गर्नेछु। सर्वप्रथम यहाँले यो अहिलेको केपी ओली सरकारले गरेको कदमलाई चाहिँ एउटा वरिष्ठ अधिवक्ता अनि संविधानविदको हिसाबले कसरी हेर्नु भएको छ विपिन सर? प्रधानमन्त्रीको सिफारिस अब असंवैधानिक सिफारिस हो, यो संविधानका प्रावधानहरूमा आधारित छैन। प्रधानमन्त्रीको दृष्टिकोण चाहिँ एउटा संसदीय प्रणालीको प्रधानमन्त्री भएका कारणले गर्दा प्रतिनिधि सभालाई विघटन गर्ने मेरो अधिकार छ भन्ने उहाँको दृष्टिकोण देखिन्छ। तर हाम्रो संविधानको लिखित जुन प्रावधानहरू छन् त्यसबाट त्यो अधिकार समर्थित छैन। अझ स्पष्ट गरी भन्ने हो भने यो अधिकारलाई हटाउनका लागि भनेर संविधान सभामा बहस पनि भएको थियो र त्यो बहसका आधारमा त्यो प्रावधान हटाइएको पनि हो। त्यस हुनाले यो हेर्दा प्रथम दृष्टिमै असंवैधानिक एउटा प्रयोगका रूपमा हामीले त्यसलाई विवेचना गर्न सक्दछौँ। अब हामीले यसो हेर्दाखेरि चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको मिलिमतमा यी कदमहरू भइरहेका छन् र उहाँहरू रहन्जेलसम्म जुनसुकै कदम पनि हुन सक्छन्। संविधान कानुन भन्दा पनि उहाँहरूको सहकार्यले यहाँ जस्तोसुकै अवस्था पनि आउन सक्छ जस्तो देखिरहेको छ। राष्ट्रपतिको यो गतिविधिमा संलग्नतामा चाहिँ यहाँको टिप्पणी के छ? अब राष्ट्रपतिका बारेमा अब टीका टिप्पणी भइरहेको देखिन्छ, तर राष्ट्रपतिको एकजना सल्लाहकारले सार्वजनिक रूपमा इन्टरभ्यू दिएर के भन्नुभएको छ भने एउटा संवैधानिक राष्ट्रपतिले प्रधानमन्त्रीबाट आएका सिफारिसहरूलाई कार्यान्वयन गर्ने हो, त्यसलाई सदर गर्ने हो, फरक मत राख्ने र सार्वजनिक रूपमा जाहेर गर्ने त्यो अधिकार उहाँलाई छैन। अब सैद्धान्तिक रूपमा त्यो कुरो सही हो, तर यस्तो विषयवस्तुहरूमा सामान्यतया जब यति गम्भीर संवैधानिक प्रश्नहरू उपस्थित हुन्छन् र संसदको विघटन जस्तो प्रश्न त्यहाँ छ भने त्यस्तो अवस्थामा राष्ट्रपतिले हतार गरेर चाहिँ त्यो सदर गर्नु हुन्थेन। उहाँले समय पर्खिनु पर्थ्यो। हुन सक्छ समय पर्खिदिएको भए प्रधानमन्त्रीले नै सार्वजनिक जुन बहसहरूबाट या टिप्पणीहरूबाट प्रभावित भएर आफ्नो प्रस्ताव फिर्ता लैजानुहुन्थ्यो होला, या जुन संविधानले सिर्जना गरेको प्रतिनिधि सभा छ, प्रतिनिधि सभाका सदस्यहरू जसको चाहिँ वैकल्पिक सरकार गठन गर्ने संवैधानिक अधिकार छ, उनीहरूसँग छलफल गरेको भए उनीहरूले पनि आफ्नो दृष्टिकोणहरू बाट राष्ट्रपतिलाई सहयोग गर्थे होलान्। अनि त्यो छलफल हुँदाहुँदै सर्वोच्च अदालतले यसमा हात हाल्ने मौका पाउँथ्यो र सही गलतको सर्वोच्चको जुन पहल छ त्यसका आधारमा राष्ट्रपतिले निर्णय गर्न पाउनुहुन्थ्यो। त त्यो मौकाबाट उहाँले आफूलाई चाहिँ अलग राख्नु भएको देखिन्छ र अब उहाँले सदर गरेकोमा भन्दा पनि जुन राजनैतिक एउटा संस्कृति छ, यस्ता विषयवस्तुहरूमा सरसल्लाह गर्नुपर्ने संविधानविदहरूसँग, कानुनकार जानकारहरूसँग र जसको अधिकारवाला स्टेक होल्डर जुन संसदीय दलका नेताहरू छन् उनीहरूसँग त्यो नगर्नु भएको हुनाले उहाँलाई त्यतिसम्म चाहिँ टिप्पणी गर्न सकिन्छ। तर यो अवैधानिक जुन कार्य हो त्यो मूलतः प्रधानमन्त्रीको कार्य हो। राष्ट्रपतिलाई
यसमा अब मिलीभगत भन्नुपर्ने देख्दिनँ म। यद्यपि उहाँले यसलाई केही समयसम्म थाती राखेर एउटा छलफल गर्न चाहिँ उहाँले सक्नुहुन्थ्यो होइन बिपिन सर? अब अवश्य सक्नुहुन्थ्यो, उहाँले त्यो गर्नु पर्दथ्यो, किनभने जुन बेला प्रधानमन्त्रीको संसद विघटन गर्ने विशेषाधिकार थियो, जस्तो 2047 सालको संविधान अन्तर्गत, त्यो विशेषाधिकारलाई यदि हामीले साँच्चीकै त्यस अन्तर्गतको जुन प्रयोग भयो त्यसलाई हेर्ने हो भने राजाले पनि जहिले पनि विघटनको सिफारिस आउँदा सर्वपक्षीय एउटा मिटिङ गर्ने, सबैसँग चाहिँ जुन दाबी गर्ने जुन नेताहरू छन् सरकार निर्माणको, उनीहरूसँग छलफल गरेर त्यसको आधारमा टुङ्गोमा पुग्ने त्यो प्रचलन थियो। अब त्यो प्रचलन राष्ट्रपतिलाई कसैले अवगत गराएन होला, तर उहाँले यदि समय लिनुभएको भए त्यो जुन राष्ट्रपतिको अफिस छ त्यो यति विधि चाहिँ चर्चामा आउने थिएन र यति कमेन्ट खप्नु पर्ने अवस्था हुन्थेन। अब अहिले नि विपिन सर, यहाँ अब अहिले संसद छैन, संसद भङ्ग भएको अवस्था हो अथवा यसमा केही समय पर्खिनुपर्छ र अहिलेको अवस्थामा संसद छैन, के हो खास? संसद भन्नाले राष्ट्रिय सभा छ स्थिर एउटा सभाका रूपमा, तर प्रतिनिधि सभा चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसलाई स्वीकृति दिनुभएको, सदर गरिदिनु भएको कारणले गर्दा प्रतिनिधि सभा भङ्ग भएको छ। अब प्रतिनिधि सभा अस्तित्वमा छैन, संसदको केवल राष्ट्रिय सभा मात्र चाहिँ अस्तित्वमा छ। मैले यहाँ यो प्रश्न उठाउन खोजेको कारण के हो भनेदेखि यदि केपी ओलीले अथवा प्रचण्डले अथवा प्रचण्ड माधवको ग्रुपले चाहिँ पार्टी फुटाउन खोज्यो भनेदेखि 40% संसदीय दलबाट र 40% केन्द्रीय समितिबाट चाहिँ हस्ताक्षर हुनुपर्छ भनिएको छ। अब यो अवस्थामा यदि पार्टी फुटाउनु पर्यो भनेदेखि 40% केन्द्रीय सदस्यले मात्रै हुने हो अथवा विघटित संसदको 40% जरुरी हुन्छ? यो अलिकति बुझाइदिनुहोस् विपिन सर। अहिले संसदीय दल, सत्तारूढ संसदीय दलको पनि चाहिँ र अनि सँगसँगै केन्द्रीय समिति, अब दुवैको सहमतिमा मात्र हुन सक्दछ। र जुन फुटाउने भन्ने भयो, त्यो फुटाउँदाखेरि पनि त्यो दुवैको उपस्थिति जरुरी हुन्छ। त त्यो ऊ बेला अध्यादेश प्रधानमन्त्रीले राष्ट्रपति कहाँ पुर्याउनु भएको थियो र त्यो अध्यादेश त्यस बेला स्वीकृत भएको थिएन, त्यसलाई प्रधानमन्त्रीले नै त्यसलाई विथड्र गर्नुभएको थियो। त्यस हुनाले अब मलाई लाग्छ पार्टीमा विग्रह आउनुपर्ने कारण छैन। किन कारण छैन भने प्रधानमन्त्रीले जसरी चाहिँ उहाँले चाहिँ विघटनको सिफारिस गर्नुभयो, त्यो सिफारिस सदर हुनुको अर्थ के हो भने उहाँको हैसियत अब राजीनामा गरेको प्रधानमन्त्रीका रूपमा रूपान्तरण भइसक्यो। त्यस हुनाले अब उहाँ चाहिँ अब संसदीय जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियामा उहाँले भाग लिन सक्नुहुन्छ वैकल्पिक सरकार बनाउने, तर उहाँले कसैलाई रोक्न पनि सक्नुहुन्न र सरकार निर्माणको अन्य नेताहरू, नेकपाकै अन्य नेताहरूको दाबीलाई रोक्न सक्ने उहाँको अधिकार छैन। त्यस हुनाले सत्तारूढ दलले जसलाई पनि आफूमा संसदीय दलका जुन सदस्यहरू छन् यसमध्ये जसलाई पनि आफ्नो नेता बनाउन सक्दछ, त्यो नेता बनाउनका लागि विग्रह ल्याउनु जरुरी छैन। अब त्यो नेता मात्र प्रधानमन्त्री हुन सक्दछ। ओके, यतिखेर डाक्टर विपिन अधिकारीज्यू, यहाँ मैले अर्को उठाउन खोजेको विषय के भने अब यो प्रत्यक्ष रूपमा चाहिँ सर्वोच्चसँग जोडिएको अवस्था देखियो र करिब 90-95 जनाले चाहिँ सांसदहरूले, पूर्व सांसदहरूले भनौँ, उहाँहरू सर्वोच्चमा जाँदै हुनुहुन्छ भन्ने कुरा बजारमा आएको छ। यो अवस्थामा के हुन्छ? अब सर्वोच्चले के गर्ने यहाँले देख्नुहुन्छ? यहाँको अहिलेसम्मको अनुभवले के देख्नुहुन्छ? संविधानको संरक्षक भनेको सर्वोच्च अदालत हो। उसले संविधानको व्याख्या गर्ने अधिकार पनि पाएको छ र जहाँ अन्याय भएको छ, संविधानको उल्लङ्घन भएको छ, उचित उपचार पनि उसले दिन सक्दछ। त्यस हुनाले अहिलेको परिस्थिति के हो भने संसद को प्रतिनिधि सभा भङ्ग भइसकेको छ। त्यो चाहिँ अवैधानिक, असंवैधानिक तरिकाले भङ्ग भएको हुनाले त्यसलाई बिउताउनका लागि सर्वोच्च अदालतले अधिकार क्षेत्र ग्रहण गर्दछ। अहिले चाहिँ त्यसको निवेदनहरू, रिट निवेदनहरू सर्वोच्चमा परिसकेको छ। अब त्यसको कारबाही चाहिँ द्रुत गतिमा अग्राधिकारका साथ सर्वोच्चले सम्पन्न गर्नेछ र त्यो प्रक्रियाबाट
चाहिँ यो जुन भङ्ग भएको प्रतिनिधि सभा छ त्यो बिउतिन सक्दछ। ठ्याक्कै यसमा नि डाक्टर साहब मैले असंवैधानिक भनेर यहाँ धेरै लेखेको देखियो र प्रत्यक्ष अहिले यहाँले पनि बताउनु भयो के कारणले चाहिँ असंवैधानिक हो त्यो अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूले बुझ्ने गरी यो कारणले चाहिँ असंवैधानिक भयो भनेर धारा उपधारा सहित अलिकति हाम्रा दर्शकले बुझ्ने गरी कृपया। अब अहिलेको संविधान अन्तर्गत सबै संवैधानिक निकायहरू त्यो त्यो तिनीहरूको कार्यकाल कति वर्ष हो, कार्यावधि कति वर्ष हो भन्ने कुरो संविधानले उल्लेख गरेको छ। प्रतिनिधि सभाको त्यसअनुसार यसको कार्यावधि 5 वर्ष हो र 5 वर्षभन्दा अघि पनि चाहिँ प्रतिनिधि सभाको विघटन हुन सक्दछ, तर त्यो त्यस बेला मात्र हुन सक्दछ जब प्रतिनिधि सभाले सरकार जन्माउन सक्दैन, सरकार दिन सक्दैन। अहिलेको परिस्थिति त्यस्तो छैन। अहिलेको जुन सरकार हो बहुमत दलको सरकार थियो र त्यो बहुमत दलको अर्थात् प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य संख्या भएको राजनैतिक दलको सरकारको रूपमा प्रधानमन्त्री केपी ओलीको सरकारको चाहिँ शपथ ग्रहण भएको हो। त त्यो शपथ ग्रहण भइसकेको परिस्थितिमा अहिले उहाँले राजनैतिक कारणले गर्दा सरकारले चाहिँ आफ्नो जुन विश्वास छ संसदको त्यो गुमाएको भन्ने उहाँलाई लागेको कारणले गर्दा उहाँले यसलाई भङ्ग गर्नुभएको हो। तर प्रतिनिधि सभाको वैकल्पिक सरकार दिन सक्ने क्षमता अहिले पनि छ, किनभने संविधान अन्तर्गत सरकारहरू 4 किसिमले बन्न सक्दछन्। पहिलो बहुमतको सरकार हो जुन चाहिँ वर्तमान सरकार थियो। त्यसपछि पनि सत्तारूढ दलले अर्को नेता छानेर बहुमतको सरकार दिन सक्दछ। त्यो सरकार भएन भने 2 वा 2 भन्दा बढी पार्टीहरू मिलेर संयुक्त सरकार बन्न सक्दछ। त्यो सरकारले पनि विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा संसद प्रतिनिधि सभामा भएको सबैभन्दा ठुलो दलले सरकार निर्माण गर्ने अधिकार पाउन सक्दछ। त्यसले पनि विश्वासको मत लिएन भने राष्ट्रपतिले प्रतिनिधि सभामा भइरहेका सदस्यहरू मध्ये कुनै पनि योग्य सदस्यलाई चाहिँ सरकार निर्माण गर्ने अभिभारा दिन सक्नुहुन्छ। अनि त्यो अभिभारा पाएको सदस्यले पनि सरकार निर्माण गरेर यदि विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा मात्र चाहिँ संसदको प्रतिनिधि सभाको विघटन गर्न सकिन्छ। प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिबाट त्यो विघटन हुन्छ। तर त्यो विघटन भयो भने पनि 6 महिनाभित्रमा निर्वाचन गराउनु पर्ने बाध्यता छ। त्यस हुनाले जब प्रतिनिधि सभाले सरकार निर्माण गर्ने हैसियत राखिरहेको छ भने त्यस्तो अवस्थामा कुनै पनि किसिमले यो सरकारले चाहिँ के भनेदेखि सरकार भङ्ग गर्ने उसले चाहिँ कुनै चाहिँ अहिलेको जुन प्रक्रियाहरू भयो त्यो अवैधानिक थियो भनेर प्रमाणित हुन्छ र सरकार निर्माण हुन्जेलसम्म त्यो संसदलाई चाहिँ भङ्ग गर्न मिल्दैन त्यो प्रतिनिधि सभालाई। र अदालतले यसैका आधारमा त्यस्तो प्रावधान त्यो प्रधानमन्त्रीले सरकार निर्माण हुन सक्छ भन्ने कुरो स्पष्ट हुँदै पनि जुन चाहिँ अवैधानिक रूपमा भङ्ग गर्नुभएको छ त्यसलाई चाहिँ गैर कानुनी असंवैधानिक ठहर गरेर अनि प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो भने अनि सरकार निर्माणको प्रक्रिया स्वतः सुरु हुन्छ। यतिखेर डाक्टर साहब यहाँ मान्छेहरूले चाहिँ पहिला गिरिजा प्रसाद कोइराला, विश्व मनोमान अधिकारीले, बाबुराम भट्टराईले, शेरबहादुर देउवाले गरेका विभिन्न घटनाक्रमहरूलाई अहिले दाँजेर हेरिरहेका छन्। यतिखेर त्यो बेलाभन्दा अहिले संविधानमा व्यवस्था फरक भएको कारणले गर्दाखेरि यो संविधान फेरि विउतने सम्भावना अथवा सर्वोच्चले यसलाई चाहिँ रिभाइभ गर्ने सम्भावना बढेको हो अथवा अहिलेको घटनाक्रम खास गरी कोरोनाको कारण कोभिड-19 को विषय अनि अरू आर्थिक सङ्कटको राष्ट्रिय आर्थिक सङ्कटमा बसिरहेको अवस्था यस्ता कुरालाई पनि सर्वोच्चले अलिकति ख्याल गर्छ गर्दैन, यहाँलाई कस्तो लाग्छ? होइन, सर्वोच्चले वैधानिकताको विषयलाई सबैभन्दा महत्त्व दिने हो, संवैधानिकताको विषयलाई। त संविधानमा स्पष्ट प्रावधान नभएको र संवैधानिक सिद्धान्तहरूका आधारमा पनि अब प्रधानमन्त्रीले विघटनको अधिकार प्रयोग गर्न सक्ने स्थिति नरहेको हुँदा सर्वोच्चले सबैभन्दा पहिले संविधानमै टेक्दछ। अनि दोस्रो कुरो, अब पुराना नजिरहरू पनि छन् तर ती नजिरहरू नयाँ संविधानको प्रावधान अन्तर्गत खरो देखिँदैनन्।
त्यस हुनाले राजनैतिक विषयहरूलाई या जुन विवादका कुराहरू छन् तिनीहरूमा सर्वोच्च अदालतले प्रवेश गरेर हेर्नुपर्ने अवस्था छैन। केवल संविधानमा यसको कानुनमा भन्दा इनेबलिङ प्रोभिजन नभएका कारणले गर्दा सर्वोच्चले यसलाई बदर गर्ने हो र बदर गर्ने आधार एकदमै स्पष्ट छ। यतिखेर डाक्टर साहब अब अर्को एउटा मलाई यहाँ अलिकति जिज्ञासा राख्न खोजेको विषय चाहिँ अब यदि सर्वोच्चले यसलाई चाहिँ फेरि पुनर्स्थापना गर्यो भने केपी ओली सरकार र राष्ट्रपतिको अवस्था चाहिँ कस्तो रहन्छ, उहाँहरू संवैधानिक रूपमा कस्तो सङ्कटमा पर्नुहुन्छ, त्यो बेला उहाँहरूको नैतिक धरातल र संवैधानिक धरातल कस्तो रहन्छ? अब मलाई लाग्दछ प्रधानमन्त्रीले अब मेरो त्यस्तो अधिकार छ भन्ने दृष्टिकोणबाट अब यो जुन विघटनको सिफारिस गर्नुभएको हो, अब यसलाई संवैधानिक सङ्कटका रूपमा व्याख्या गर्नु जरुरी छैन र साथसाथै यसले जुन राजनैतिक अस्थिरता ल्याएको छ त्यो अस्थिरतालाई चाँडोभन्दा चाँडो यो केसको सुनवाई गरेर अन्त्य गर्न सकिन्छ। अब नैतिकताको विषय मलाई लाग्दछ त्यो त व्यक्तिगत कुरा हो, हरेक व्यक्तिले आफूलाई नैतिक स्तरमा कसरी हेर्दछ भन्ने कुरो। तर प्रधानमन्त्रीको अहिलेको क्षमता राजीनामा गरेको प्रधानमन्त्री सरहको क्षमता हो र यो क्षमतामा उहाँ तबसम्म चाहिँ आफ्नो पदमा बहाल रहन पाउनुहुन्छ जबसम्म चाहिँ अर्को प्रधानमन्त्रीको नियुक्ति हुँदैन। भनेपछि अब आफूले नैतिकताका आधारमा छोडेर हिँडे पनि जबसम्म अर्को प्रधानमन्त्रीको चयन हुँदैन उहाँले चाहिँ छोडेर हिँड्न पाउने अधिकार छैन। त उहाँले पर्खिएर अदालतको फैसलाको सम्मान गर्ने हो। यतिखेर मैले ठ्याक्कै जोड्न खोजेको नि डाक्टर साहब अलि बढी मैले चासोका साथ जोड्न खोजेको विषय चाहिँ राष्ट्रपतिको विषय हो। उहाँ यदि संसद पुनर्स्थापना भयो भने चाहिँ राष्ट्रपतिको अवस्था चाहिँ के रहन्छ, उहाँलाई यसलाई चाहिँ अब महाअभियोगको अवस्था त त्यो फरक अवस्था भयो, अथवा संवैधानिक र नैतिक आधार नै रहन्छ कि अथवा उहाँसँग अरू कुनै संविधानका धाराहरू टेकेर उहाँले छोड्नुपर्ने अथवा छोडाउनु पर्ने अवस्था रहन्छ, के रहन्छ? होइन, राष्ट्रपतिको मलाई लाग्दछ अब राजनैतिक कुराहरू त अलग गरेर हेर्नुपर्छ, मैले त्यसमा टिप्पणी गर्दिनँ। तर यो सर्वोच्च अदालतले बदर गरिदिएका कारणले गर्दा राष्ट्रपतिको पद वा प्रतिष्ठालाई असर गर्ने भन्ने चाहिँ हुँदैन, किनभने सरकारले गरेका सयौं सिफारिसहरू निर्णयहरू त्यो चाहिँ सर्वोच्च अदालतले बदर गरेका दृष्टान्तहरू छन् र चाहिँ असंवैधानिक जुन एउटा प्रयोग भएको छ चाहिँ संविधानको मापदण्डमा त्यसलाई बदर गरेका दृष्टान्तहरू का कारणले गर्दा राष्ट्रपतिले आफूलाई नैतिकताको महसुस गर्नुपर्ने या अनैतिक काम गरे भनेर महसुस गर्नुपर्ने अवस्था हुँदैन। त अब महाभियोगको कुरा जुन तपाईँले भन्नुभयो त्यो भनेको त राजनैतिक कुरा भयो र राजनैतिक रूपमा अन्य पक्षले कसरी लिन्छ भन्ने कुरा भयो। तर एउटा संवैधानिक राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसलाई चाहिँ गैर कानुनी छ भनेर फिर्ता गर्ने अधिकार प्राप्त गरेको हुँदैन। उसले टाइम बाई गर्न सक्दछ, उसले चाहिँ त्यसलाई समय लिएर अदालतले हात हाल्न सक्ने अवस्थाको सिर्जना गर्न सक्दछ, बदर गर्न सक्दैन, फर्काउन सक्दैन। बरु प्रधानमन्त्रीलाई भन्न सकिन्छ कि आउनुहोस् तपाईँ यसमा छलफल गरौँ, तपाईँलाई अप्ठ्यारो पर्ला किनभने यो चाहिँ संविधानमा टेकेर तपाईँ आउनु भएको छैन भनेर त्यो पर्दा पछाडिका अभ्यासहरू हुन सक्दछन्। तर पर्दा अगाडि उहाँले गर्ने कुरा त धेरै कम हुन्छ र त्यस हुनाले मलाई लाग्छ यो धेरै नैतिक विषयका रूपमा व्याख्या गरिनु जरुरी छैन। डाक्टर साहब अब लगभग म अन्तिममा छु। मैले यहाँको नितान्त गम्भीर समयलाई चाहिँ मागेको हुँ। अब यहाँ के म यहाँ सोध्न चाहन्छु भनेदेखि केपी ओली सरकारसँग पनि हरेक ठाउँमा जब बाटो बन्दहरू गरियो, एउटा के अरे एउटा प्रधानमन्त्रीले जुन गर्ने गतिविधि थिए हरेक गतिविधिमा चाहिँ बाटो बन्द गरिसकेपछि यो अप्सन उहाँले लिनुभएको भनिन्छ। त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? उहाँसँग अरू अप्सन थिए अथवा यो अप्सनमा जानुपर्ने बाध्यता उहाँलाई पार्टीका विभिन्न कारणले बनाइदियो? विपक्षले पनि पछिल्लो समय त अलिकति अप्ठ्यारो पनि पारेको अवस्था देखिन्थ्यो। यतिखेर उहाँले यो जुन कदम लिनुभयो यो कदम चाहिँ संवैधानिक हिसाबले असंवैधानिक भए पनि
पार्टीको हिसाबले र उहाँ एकजना पार्टीको नेता र प्रधानमन्त्रीको ठाउँबाट हेर्दा चाहिँ यो कतिको उपयुक्त देखिन्छ? अब प्रधानमन्त्रीको दृष्टिकोणले उहाँ समस्यामा हुनुहुन्थ्यो भन्ने कुरो त आफै प्रष्ट देखिन्छ, किनभने जुन सत्तारूढ माओ पार्टीभित्र जुन कलह थियो र त्यो कलहमा जुन कार्यकारी अध्यक्षको भूमिका थियो, पूर्व प्रधानमन्त्रीहरूले आफ्नो दृष्टिकोणहरू चाहिँ प्रष्ट गर्नुभएको थियो। यो हेर्दाखेरि निश्चित रूपमा प्रधानमन्त्रीको जुन हैसियत छ त्यो प्रभावित भएर रहेको थियो र उहाँले जुन असहयोगको सामना गर्नु पर्यो, अब ती कुराहरू सार्वजनिक चर्चामा पनि आएका छन्। त्यस हुनाले उहाँको आधारहरू थिए, तर ती आधारहरू अबको संविधान अन्तर्गत, अहिलेको संविधान अन्तर्गत विघटनको प्रक्रियाबाट उहाँले सजाय दिन सक्ने हैसियत यो संविधानले स्वीकार गरेको छैन। त्यस हुनाले उहाँका राजनैतिक जुन विवादहरू थिए, समस्याहरू थिए, त्यो पार्टीभित्र एउटा नेताका रूपमा उहाँले कसरी निर्वाह गर्नुहुन्थ्यो त्यहाँ भूमिका, ती भूमिकाका आधारमा तिनले समाधान पाउने थिए। तर अर्को अवस्था यहाँनिर चाहिँ के भनेदेखि मैले देख्दिनँ, किनभने त्यो अवैधानिक, जतिसुकै सङ्कटमा भए पनि प्रधानमन्त्रीले यो के भनेदेखि प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार राख्नुहुन्न र त्यस हुनाले त्यसमा चाहिँ उहाँलाई त्यो बेनिफिट अफ डाउट छैन, त्यो गलत नै भएको हो। डाक्टर साहब, अर्को एउटा कुरा नि, अहिले अब अख्तियार प्रमुखमा चाहिँ केपी ओली सरकारले एकजनालाई नियुक्ति गरिसक्नु भएको छ, प्रेम राईलाई, त्यो भन्ने कुरा आएको छ। यो जुन अख्तियारको नियुक्तिसँगै माधव नेपाल, प्रचण्ड कमरेडहरू अलिकति डराएको अवस्था देखिन्छ। यहाँ नियुक्ति गर्ने क्रम र यतापट्टि तर्सिने क्रम जुन देखिएको छ, यहाँ अलिकति सामिप्यता छ अथवा यसमा यो खालि जुङ्गाको लडाईँ अथवा यहाँ खास केही आन्तरिक विषयहरू छन् जस्तो लाग्छ यहाँलाई? होइन, अब विषयवस्तुहरू त धेरै छन्। अब मलाई लाग्दछ कि एउटा प्रधानमन्त्रीय शासन प्रणालीमा जुन एउटा संसदीय संस्कारहरूको अपेक्षा गरिन्छ, त्यो संस्कारमा कुनै पनि पदाधिकारी, कुनै पनि राष्ट्र सेवकले र खास गरी यति ठुलो प्रोटोकल भएका मान्छेहरूले आफ्ना असहमतिहरू परिषदमा उपस्थित भएर राख्ने हो। परिषद अन्तर्गतको जुन भूमिका छ, त्यो भूमिका सम्बन्धित सदस्यहरूले निर्वाह गर्नुपर्ने संवैधानिक भूमिका हो र त्यो संवैधानिक भूमिकालाई केवल व्यक्तिगत स्तरमा मात्र हेरेर प्रधानमन्त्रीलाई असहयोग देखाउने या घुर्क्याउने हिसाबले मात्र आफ्नो भूमिका निर्वाह गर्नु, त्यो त संविधानप्रतिको अनास्था हो। मलाई लाग्दछ कि ती कुराहरूका बारेमा जुन राजनैतिक विषयहरू छन् त्यो छलफल गरेर सम्बन्धित पक्षले चाहिँ समाधान गर्ने हो। तर जुन संवैधानिक भूमिका छ संवैधानिक परिषदभित्र, ती सबै चाहिँ सदस्यहरूले आफ्नो व्यक्तिगत जिम्मेवारीका रूपमा लिनुपर्दछ र आफूले पाएको जुन क्षमता छ त्यसको दुरुपयोग गर्नु हुँदैन, किनभने संविधानले त्यो दुरुपयोग गरेको अवस्थामा के गर्ने भनेर विकल्प दिएको छैन। त संविधानलाई पङ्गु बनाउने हिसाबले आफ्नो अधिकारको प्रयोग गर्नु भनेको त हामी प्रजातान्त्रिक प्रणाली सञ्चालन गर्न नसक्ने अवस्थामा पुग्यौँ त भन्ने प्रश्न चाहिँ उपस्थित हुन्छ। त्यस्तो गर्नु हुँदैन। उहाँहरूले आफ्नो भूमिकाको पुनर्विचार गर्नुपर्छ। त्यो केवल आजको कुरा मात्र होइन, त्यो त भविष्यका लागि पनि त्यो संस्कार चाहिन्छ। डाक्टर साहब, नितान्त अन्त्यमा अब घटनाक्रम कता जान्छ जस्तो लाग्छ यहाँलाई? अहिले फ्याक्टले के भन्छ, यहाँलाई के लाग्छ? त्यो अलिकति समग्रमा सम्भावनालाई अलिकति कोट्याउने प्रयास गरौँ न डाक्टर साहब। अघि नै स्पष्ट गरेँ, अलिकति 2-3 हप्ताका लागि जबसम्म सर्वोच्च अदालतले आफ्नो चाहिँ फैसला सुनाइसक्दैन, केही अस्थिरता हुन सक्दछ अनि रसाकसी हुन सक्दछ, किनभने अब पार्टीहरूले कसरी चाहिँ नयाँ सरकार बनाउने भन्ने बारेमा प्रशस्त चाहिँ बल एउटा लगाउने अवस्था छ। तर देशमा संवैधानिक सङ्कट छैन। यसलाई चाहिँ मान्छेले कतिपयले कुदेतात भनेर पनि भनिरहेका छन्, होइन? कु भनेको चाहिँ कस्तो परिस्थितिलाई भनिन्छ भने जब कुनै कारबाही भएको हुन्छ र अड्डा अदालतले त्यसको संवैधानिकतामा आफ्नो चाहिँ भूमिका निर्वाह गर्न सक्दैनन्। तर अहिलेको परिस्थिति त्यो होइन।
संवैधानिक सङ्कट छैन, सर्वोच्च अदालत आफ्नो अधिकार प्रयोग गर्न सक्षम छ र निवेदनहरू परिसकेको छ। प्रधानमन्त्रीले चाहिँ सेनालाई मोबिलाइज गर्नुभएको छैन र चाहिँ जुन एउटा संयन्त्रहरू छ सुरक्षाको त्यसको प्रयोग गरिएको छैन, धरपकड छैन, वाक स्वतन्त्रता छ, देश एकदमै ठाउँमा छ। खालि एउटा असंवैधानिक निर्णय भएको छ जसलाई अदालतबाट सच्याउने अपेक्षा गर्नुपर्दछ सबैले र सरोकारवालाहरूले आफ्नो भूमिका अदालतमा स्पष्ट गर्ने हो। अब सडक तताएर अस्थिरता चाहिँ निर्माण गर्ने होइन देशमा। अब मैले अघि अन्तिम भने यो चाहिँ मैले पक्कै पनि अन्तिम बनाउने प्रयास गर्छु। अब नेकपा चाहिँ विभाजन हुने सम्भावना कति देख्नुहुन्छ यहाँ? एउटा चाहिँ अनुभवी कानुनविदको नाताले हेर्दाखेरि अब नेकपा विभाजनको अवस्थामा लगभग पुगेकै हो। अब भर्चुअली चाहिँ विग्रह आयो भनेकै कारणले गर्दा प्रधानमन्त्रीले यो बाटो खोजेको हुन सक्दछ। तर अब उहाँ चाहिँ के हो भने एउटा चाहिँ के भन्दा केयरटेकर प्राइम मिनिस्टर, काम चलाउ प्रधानमन्त्रीमा रूपान्तरण भइसकेको परिस्थितिमा यदि सबै पार्टीलाई सम्पूर्ण रूपमा चाहिँ नेतृत्व गर्न सक्ने प्रधानमन्त्रीको चयन हुन सक्यो भने विग्रह नहुन पनि सक्दछ। र त्यो चाहिँ के हो भने राजनीतिक संस्कृतिमा चाहिँ भर पर्ने कुरा भयो। तर अब प्रधानमन्त्रीले आफ्नो भूमिका चाहिँ त्यो रूपमा निर्वाह गर्न सक्नुहुन्न जुन पदमा बस्दा एउटा प्रधानमन्त्रीका रूपमा गर्न सक्नुहुन्थ्यो। त्यस हुनाले सबै कार्डहरू संसदको हातमा छ र संसदले कुन रूपमा भूमिका निर्वाह गर्दछ त्यहाँका पार्टीहरूले त्यसमा भर पर्दछ। धेरै धेरै आभारी छौँ डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ। दर्शक महानुभावहरू, हामी dcnepal.com मा नेपालबाट प्रत्यक्ष रूपमा वरिष्ठ अधिवक्ता कानुनविद डाक्टर विपिन अधिकारीसँग सम्पर्क गरेर यहाँहरूका जिज्ञासालाई राख्ने प्रयास गऱ्यौँ। कति जिज्ञासा राख्न सकियो छोटो समयमा मैले समग्र विषय समेट्ने प्रयास गरेँ। डाक्टर साहबलाई आफ्नो समयको लागि म आभार प्रकट गर्न चाहन्छु। अन्तिममा के भन्न चाहन्छु डाक्टर साहब? होइन, केही छैन। मलाई लाग्छ मैले संवैधानिक कानुनको स्थिति प्रश्न गरेको छु। म राजनीतिमा धेरै नबोलौँ होला। खुसी लाग्यो। यहाँको अमूल्य समयको लागि म आभार प्रकट गर्न चाहन्छु। फेरि अर्को विशेष पात्रका साथ हामी अर्को समय भेट्नेछौँ। आज डाक्टर साहब आउने हामीले समय पर्याप्त समय दर्शकलाई दिन सकेनौँ। हामीले छोटो समयमा यो भेटघाटको कार्यक्रम मिलाएका थियौँ। दर्शक महानुभावहरूलाई हामीसँग सँगै जोडिनु भएकोमा आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्ते। धन्यवाद।